मेरो मोबाइल फेला परेन। मैले चिने जानेका, काम पर्ने र सम्झन पर्ने सारा मानिसका नाम र नम्बर त्यसैमा थियो। हरायो। नम्बर हराउनुले एक चुस्त पीडा पनि दियो। यस्तो लाग्यो एक क्षण त मस्तिष्कका सबै सूचना डिलिट भए। भाव शून्य भए केही बेर। घरको नम्बर समेत सम्झना रहेनछ मलाई। ब्याकअप डाटा नराखेकोमा पछुतो भयो। अनि फेरि लाग्यो दुनियाँमा सबै कुरा हराएरै त जान्छ, सबै नासिएरै त सकिन्छ। हराउन सक्ने कुरै हराएको हो, के चिन्ता गरिरहनु। ब्रदर्स डेको गिफ्ट भनेर बहिनीले साँझ एउटा मोबाइल दिई बाइक नजिकैको वर्कसपमा छाडेर बनाउन लगाइछ। घरैमा ल्याइदिएको भए भेद खोल्थ्यो अनि म थप आराम गर्न विवश बनाइन्थेँ। धन्न यति चाहिँ बुद्धि पुरैछ। अब मेरो 2 दिनको मुक्तबास काट्यो। भोलिपल्ट फेरि मैले पुरानै नम्बरको सिम कार्ड लिएँ अनि अफिस गएँ। पुराना फाइलका चाङ थिए। थप नयाँ केसहरू पनि आएका रहेछन्। भ्याइ नसक्नु काम थियो। मैले अरिनालाई फलोअप केसहरू 2 बजेपछि राख्न भने अनि नयाँलाई पालै पालो भित्र पठाइदिन लगाए। एन्जाइटीका 4 क्लाइन्टसँग काउन्सिलिङ सकेपछि आइलागेको एउटा केस चाखलाग्दो थियो। एउटी गोरी वर्णकी मोटी महिला भित्र पसी अनि सोझे भने मलाई एउटा सुझाव चाहियो, दिन सक्छौ भने जसरी उसले मतिर हेरी अनि हल्का मुस्कुराई जिउको सारा भार छाडे जसरी ऊ कुर्सीमा थ्याच्च बसी। उसको पारा अजिबको थियो। रहस्यको मिहिन गन्ध पनि त्यसमा आइरहे जस्तो लाग्यो। सरसर्ती नियाले उसलाई। त्यस्तो कुनै गम्भीर समस्या देखिहाल्ने सङ्केत उसमा थिएन। 50 को हाराहारीकी ओली पढे लेखेकी एक सुसंस्कृत नारीको छनक उसको हाउभाउले दिन्थ्यो। भन्नुहोस्, मैले आग्रहजन्य भावमा भने। मान्छेको प्रेम गर्ने उमेरको हद हुन्छ कि हुँदैन? उसले झस्झस्ती सोधी। म एक क्षण अकमकिएँ अनि थप प्रष्ट हुन सोधे भन्नाले प्रेम गर्ने उमेर के प्रेम? ऊ हाँसी। यसैमा हो सुझाव चाहिएको? मैले सोधे। जिउ थोरै इत्रिए जसरी उसले भने। के खालकी महिला हो यो? उमेर 55 दिल बचपन भने जस्तो। वयसका अन्तिम दिनहरू खर्च गरिसक्दा पनि उसमा चुलबुले केटीको जस्तो हाउभाउ गएको थिएन। प्रेम गर्ने उमेर हुँदैन मैले भने, जहिले गरे पनि हुन्छ। भनेपछि यो मिति नगुज्रिने औषधि हो? सोधी उसले। हो भने मैले। हामी दुवै मस्तले हाँस्यौँ। उसँगको कुराकानीको प्याटर्न कुनै क्लाइन्टसँग गर्ने खालको भइरहेको थिएन। त्यसलाई ढाँचा दिन मैले केही प्रश्न सुरुवातदेखि नै गर्नुपर्थ्यो। तर ऊ आफै मेरो अन्तर्वार्ता लिन आए जसरी सोधिरहेकी थिए। मैले उसको फाइल सरसर्ती हेरेँ। नाम र ठेगाना उसले गोप्य भनेर लेखेकी थिइन्। बाँकी विवरण अनुसार 41 वर्षकी ऊ एउटा ब्याङ्कमा काम गर्दिरहेछ। कतिपय क्लाइन्ट आफूलाई वास्तविक रूपमा चिनाउन चाहँदैनन्, त्यसैले तिनका लागि भन्न चाहे जतिको सूचना मात्र टिपाउने सुविधा उपलब्ध थियो। ब्याङ्कमा तपाईँको डिजिग्नेसन? ब्रान्च म्यानेजर। कुराकानी सजिलो होस् भनेर मैले कफी मगाएँ। हेर्दा सामान्य देखिए पनि गौरका साथ निहाल्यो भने उसमा केही अनिश्चय र दुःख जस्ता कुरा पहिल्यैदेखि गएको जस्तो मलाई लाग्यो। खुसीमापन गर्ने एउटा प्रश्नावली थमाएँ। त्यसबारे थोरै बताएँ अनि त्यो भर्न भने। यो सब गरिरहनु जरुरी छैन, उसले भने। म एउटा दोधारमा छु, बस त्यसैबारे केही प्रष्ट हुन चाहन्छु। यस्तो लाग्यो ऊ केही भन्न चाहन्छे र त्यसका लागि केही हल्का कुरा गरेर पृष्ठभूमि बनाइरहेकी छ। मैले वातावरणलाई सक्तो होलो बनाउन खोजेकै थिएँ। भने कस्तो दुविधा? उसले लामो सास फेरी अनि केही अप्ठ्यारो माने जसरी कुरा सुरु गरी। मैले ध्यानले सुनिदिएँ। खासमा काउन्सिलरको ठुलो गुण नै क्लाइन्टका वेदना चाखमानेर सुन्नुमा छ।
यो दुनियाँमा सबैजना सुनाउनमै व्यग्र छन्। कसैको कुरा कसैले सुन्दैन। सुनिहाले पनि आफ्नै विचारको ढाँचामा बदलेर सुन्छ। सुनाउनेको शब्द मात्रै हुन्छ, त्यसमा इच्छा अनुसार भाव र अर्थ चाहिँ सुन्नेकै हुन्छ। त्यसैले कोही कसैलाई हतपत मनको कुरा भन्न मान्दैन। जस्तै भयानक कुरा पनि निर्विचार सुन्ने मान्छे नै काउन्सिलर हो। यसैका लागि त उसलाई खोज्दै क्लाइन्टहरू आउँछन् र मनको उकुस मुकुस खन्याए बापत भने जति पैसा पनि तिर्छन्। मनको कुरा सुनाउँदा आधा छटपटी त्यसै निको हुन्छ। जसरी गुम्सिएको कोठामा झ्याल खोल्नाले गन्ध हराउँछ, त्यसै गरी मनको ताप उघारेर देखाउनाले घटेर जान्छ। मैले त्यस अधवैंशका कुरा 1.5 घन्टासम्म सुने। अनेक भूमिका बाँधेर अन्तमा उसले गाँठी कुरा पनि भने। खास के भने ऊ एउटा पट्टोसँग गुप्त प्रेम जालमा परेकी रहेछ। मेरा नाति नातिना भइसके, कसैलाई भन्न पनि सक्दिनँ। आफैले लुकाएर राख्न पनि सकस भइरहेको छ। म के गरौँ? उसले सोधी। उसको प्रेमी रहेछ उसैको शाखामा इन्टर्न गर्न आएको एक स्नातक केटो। उसलाई नभेटुन्जेल म एक ढङ्गले सन्तुष्ट नै थिएँ। यस्तो पनि होइन कि मेरा दुलाहा मलाई माया गर्दैनन्। उनी मलाई माया गर्छन्, प्रशस्त गर्छन्। तर मलाई अचानक कसैको पनि मायाले छुन छाडेको छ। त्यस केटालाई भेटेपछि म अर्कै भएकी छु। के भएको यस्तो? यसमा के दोधार छ त? मैले सोधेँ। ऊ एकछिन चुप लागि अनि भने, यो ठिक हो कि बेठिक हो? तपाईँलाई के लाग्छ? कहिले ठिक हो जस्तो लाग्छ, कहिले बेठिक जस्तो लाग्छ। ठिक जस्तो किन लाग्छ? किनभने यो मेरो जीवन हो। मलाई जे मन लाग्छ त्यो गर्न पाउनुपर्छ। एक बारको जुनीमा मनको धोको पुरा गर्नु नै जाति हो। बेठिक जस्तो किन लाग्छ त उसो भए? म विवाहित मान्छे, उमेरले पनि बुढी भइसके। मेरो घर परिवार छ, छोराछोरी छन्, नाति नातिना भइसके। समाज, मर्यादा र कानुन केहीले पनि यस्तो गर्न दिँदैन। अब के गर्नुहुन्छ त? यही त म सोध्न आएँ कि भन्नुहोस् न म के गरौँ? मसँग समय थिएन भने केही सेसन थेरापीहरू गर्नुहोस्, भोलि आउनुहोला। यसमा थेरापी गर्न पर्ने के जरुरी छ र? भन्नुहोस् न म के गरौँ? उसले एकदम ढिप्पीका साथ सोधी। मनको समस्या नै यही हो। यसले पर्खन जान्दैन। काँडो झिके जस्तो अहिलेको अहिले उसलाई समाधान चाहिन्छ। उसलाई मनको यही अधीरताले गिजोलिरहेको थियो। अहिले तपाईँको मन विचलित छ। छिटो निर्णय गरिहाल्न हुँदैन। पहिले यसलाई थोरै सेटल हुन दिनुहोस्। मैले भने, भोलि फर्स्ट आवरमा आउनुहोला। उसले भने, मलाई आजै उसँग भागु जस्तो भइरहेको छ। सबै छाडेर टाढा कतै जाने मुड बलियो भएर आइरहेको छ। यसलाई म कसरी रोकौँ? भोलिसम्म त म सबै छाडेर जान सक्छु। मलाई आज जसरी पनि यो भावबाट मुक्त हुनु छ। कति जिद्दी भएकी होली यो। ठिक छ, उसो भए तपाईँ मलाई 10 मिनट समय दिनुहोस्। मैले सोधेँ, कि त्यति पनि समय छैन? त्यतिन्जेल म के गरौँ? उसले घडी हेरी। मैले अनिरालाई बोलाएँ अनि भने, उहाँलाई फ्लोटेसन रुममा लैजाऊ र 90 मिनट राखिदेऊ। अनिराले मुन्टो हल्लाए। त्यहाँ गएर के गर्नुपर्छ त्यो बताइनेछ। तपाईँ उहाँसँग जानुहोस्। मैले त्यस महिलालाई भने। ऊ अनिरासँग गई पनि हाली। मनको अधीरतालाई तुरुन्त कम गर्ने एउटा विधि छ, फ्लोटेसन। खासमा यो एक विशिष्ट ढाँचाको स्पा हो। ढक्कन लगाएर बन्द गर्न मिल्ने बाथटब आकारको बडेमानको ट्याङ्की जस्तो मेसिनमा 775 लिटर पानी र 494 केजी नुन हालेर घोल तयार पारिन्छ। पानीलाई छालाकै तापक्रममा पुग्ने गरी तताउन मिल्ने सुविधा मेसिनमा उपलब्ध छ। पानीभित्र पसेपछि ढक्कन लगाइन्छ। नुनका कारण पानीमा शरीर तैरिन्छ।
मिलाइएको तापक्रमका कारण पानीमा बसे जस्तो अनुभव छालाले गर्दैन। ढक्कन बन्द भएका कारण प्रकाश, दृश्य, ध्वनि जस्ता मस्तिष्कलाई उत्तेजित पार्ने तत्त्वको उपस्थिति हुँदैन। त्यसभित्र पसेपछि शरीर हावामा तैरिए जस्तो हुन्छ। गुरुत्वाकर्षणको कुनै असर नभए जस्तो शरीर अड्याउन कुनै बल लगाउनु नपर्ने अवस्थामा एक निमेषमा पुगिन्छ। यसले तुरुन्त एक गहिरो विश्रान्ति दिन्छ। निदाउन नसकेकाहरू, डिप्रेसनको शिकारले छटपटिएकाहरू र केही कुरामा पनि स्थिर भएर रहन नसक्नेहरूका लागि वैज्ञानिकहरूको यो पछिल्लो आविष्कारले एकदम सजिलो पारिदिएको छ। यो वर्ष मैले यसलाई बडा रहरका साथ अल्केमीमा भित्राएको थिएँ। यसको प्रयोगले तुरुन्त परिणाम खोज्ने अप्ठ्यारा क्लाइन्टलाई शान्त पार्न निकै मद्दत पनि मिलिरहेको थियो। यो महिलाको मामिला त्यति जटिल प्रकृतिको थिएन, तर ढङ्गले अघि नबढे जटिल हुनेवाला अवश्य थियो। हरेक मान्छेको संसार दुईवटा हुन्छ, एउटा देखिने, अर्को नदेखिने। देखिने संसार समाजको नियमले चलेको हुन्छ। नैतिकता, धर्म, कानुन, लोकलाज सबै यसैमा अडिएको हुन्छ। त्यसैले समाजमा मिल्ने, कानुनले दिने र नैतिकताले मान्ने कुरा मात्रै गर्नु छुट्छ यो देखिने समाजमा। मान्छे बाहेक अरू कुनै प्राणीको यस्तो संसार हुँदैन। उनीहरूको संसार स्वाभाविक वृत्तिले चलेको हुन्छ। सुत्न मन लागे सुत्ने, खान मन लागे खाने, जैविक वृत्तिले जे भन्छ त्यही गर्ने। नियम, कानुन, धर्म, आदर्श, नैतिकता केहीको पनि यसमा बन्धन हुँदैन। एक प्राणीमा हुने जीवनगत वृत्ति मान्छेमा पनि छ, तर नियम, कानुन, आदर्श र नैतिकताले एउटा सीमाभित्र मात्रै यो वृत्तिको परिपूर्ति गर्न अनुमति दिन्छ। सामाजिक संसारमा वृत्तिगत आवश्यकताको पूर्ति भइरहेसम्म मान्छेलाई खासै छटपटी हुँदैन, तर त्यसको पूर्ति भएन भने तनाव हुन्छ। पूर्ति गरे समाज विरुद्ध आउने खतरा, नगरे एक अतृप्त तृष्णाले सधैँ दुःख दिइरहने झन्झट। एकातिर कुवा, अर्कोतिर इनार, माझमा उभिएको भ्यागुता जस्तो असहाय हुन्छ मान्छे यतिखेर। करोडौँको जीवनमा यो अवस्था उमेरको कुनै न कुनै बिन्दुमा पुगेर आइपुग्छ। त्यस ब्याङ्क म्यानेजरको सवालमा पनि भएको त्यही थियो। आनन्दको अर्को तटस्थ माध्यम फेला परेन भने जीवनमा धेरै दुःख आइलाग्छ। विश्रान्तिका लागि फ्लोटिङ रुममा पठाएको मैले त्यसैका लागि थियो। ठिक 90 मिनेटपछि ऊ आई। मैले अनुहार निहालेर हेरेँ। एक खालको सरलता त्यसमा उत्रिएको थियो। मैले सोध्नै परेन, थेरापी कस्तो लाग्यो? ऊ आफैले भने, गजब। उसको लवजमा थियो सन्तुष्टिको गहिरो प्रतिध्वनि। कसरी यस्तो सम्भव छ? उसले आश्चर्य प्रकट गर्ने भावमा भने। यति गहिरो शान्ति कसरी मिल्छ एकै क्षणमा? म मुस्कुराएँ मात्रै। उसलाई समाधिमा पुगे जस्तो लाग्यो रे। जीवनमा कहिल्यै नभएको शान्तिको अनुभव भयो रे। धेरै पटक मेरो हात समातेर कृतज्ञता जनाई अनि जाने बेलामा भने, म भोलि पनि आउँछु र 2-3 घन्टै फ्लोट गर्छु। आँखा लागेका मात्रै थिए, मोबाइल बज्यो। यो मुला मोबाइल भए पनि दुःख, नभए पनि दुःख। यति राति कसले फोन गरेको हो कुन्नी? मैले आँखा चिम्ली चिम्ली त्यो उठाएँ। श्वेताले गरेकी रहेछ। मेरो लागेको निन्द्रा हराइहाल्यो। मैले कति म्यासेज पठाएँ, फोन गरेँ, हजुर उठाउनु नै हुन्न। उसले एकदम शिकायत गरी, रिसाउनु भएको? मेरो मोबाइल हराएको थियो। मेरो प्रष्टीकरण फुत्कियो। न त तिम्रो फोन मैले नउठाउने पनि हुन्छ काहीँ? उसले पत्याइन। दिनभरि पनि गर्दा लागेन रे। खसखस मेटाउन सुत्ने बेलामा गर्दा लागेछ। फोन नउठाउनु भएकामा सजाय त दिएरै छाड्छु। उसले जिस्किने छाड देखाए। भन के गरौँ? मैले हल्का ठट्टा मिश्रित प्रश्न गरेँ। भोलि लन्च एक्लै खान पाउनुहुन्न। उसको सजाय यस्तो मिठो हुनेवाला रहेछ। उसले आफू बस्ने ठाउँको गुगल म्याप पठाई।
अनि फोन काट्नु अघि थपी, ढिलोमा 11 बजेसम्म आइसक्नुपर्छ, अनि चाँडोमा चाहिँ जति बजे आए पनि स्वागत छ। उसले फोन राखी मलाई झट्ट एउटा कुराको सम्झना भयो। पहिलो दिन आउँदाखेरि उसले मलाई एउटा पार्सल दिएकी थिए। म हुस्छु, खोलेर हेरेको पनि रहेनछु। त्यो मैले अल्केमीकै ड्रयरमा राखेको थिएँ। साँच्ची त्यसभित्र के होला? मलाई जान्ने तातो लागेर आयो। एक मनले भन्यो भोलि हेरौँला, अर्को मनले भन्यो होइन अहिले हेरौँ। धेरै बेर म यो दोधारमा तुर्लुङ्ग झुन्डिरहे अनि जुरुक्क उठे, ट्राउजर उले, टी सर्ट लगाए, सुटुक्क बाहिर निक्ले। हातमा अल्केमीको साँचो थियो। फटाफट हिँडे पनि आधा घन्टा लाग्थ्यो अल्केमी पुग्न। बाइकमा चाहिँ 5 मिनटमा। बाइक वर्कसपमै भएकाले हिँड्नुको विकल्प थिएन। हिँडे। मध्यरातमा सहर शान्त थियो, तर निशाचरका गाडीहरू भने आउजाउ गरिरहन्थे सुत्त सुत्त। सडकमा लुरु हिँड्ने म एक्लो यात्री थिएँ सायद। रातमा सहरको सडकै सडक एक्लै हिँड्नुको पनि रमाइलो अर्कै हुँदो रहेछ। मैले त यसको अनुभव नै लिएको रहेनछु। बत्तीको उज्यालोमा सडकको रङ बेग्लै देखिन्थ्यो। आकाशमा ताराहरू भरर थिए। सुत्त सुत्त कुद्ने मोटरका ध्वनि तरङ्ग बाहेक अरू कुराको कम्पन कानमा आएको मैले पत्तो पाइनँ। गाडा छुन सकिने खालको सन्नाटाले छोपेको थियो कानलाई। बेला मौकामा आउने गाडीका आवाज त्यो सन्नाटालाई नै बढी चर्को पारेर जान्थे। कुनै घरमा बत्ती पुरै निभेकाले त्यसको मधुरो आकृति चित्र जस्तो देखिन्थ्यो। कुनै चाहिँ केही कोठाहरूबाट उज्यालो बाहिर चुहिएको देखिन्थ्यो। सायद निदाउन बाँकी आँखाहरू कुनै आलम्बनमा अडिएका होलान्। बाँकी सहरका सारा मानिस यतिखेर सपनामा मस्त छन्। म भने लागेको निन्द्रा पनि नसम्हालेर यसरी बरालिएर हिँडेको छु। परसम्म पनि मैले मानिस हिँडेको देखिनँ। केही कुकुरहरू गुडुल्किएर बसेका अवश्य थिए। यसबाहेक अरू प्राणी कोही थिएन सडकमा। यो सन्नाटामा मेरा पैताला होइन, जुत्ताले निकाल्ने आवाजको घनत्व किञ्चित बढी थियो। दिउँसोको भिडभाड यतिखेर सम्झिँदा मायावी जस्तो लाग्थ्यो। दिउँसो यही ठाउँमा उभियो भने रातको यसको शान्तपन सपना जस्तो लाग्दो हो। हामी सत्यको सबै आयामलाई हेर्दैनौँ। आफ्नै कोण र दृष्टिकोणबाट जे देख्यो त्यही हो भन्ठान्छौँ। तर त्यो त्यति मात्रै हुँदैन, त्यसैले पनि त्यस्तै होइन। मनको तलौमा पानीको लहर जस्तै उठ्दै फैलिँदै र हराउँदै गरेका यस्ता विचार तरङ्गका साथ म हिँडिरहेँ निकै बेर। अल्केमी पुग्नै आँटेको थिएँ। बिरबिर पानी पर्न लागे जस्तो गर्यो, तर परिहालेको थिएन। पानीका अति साना कणहरू हावामा व्याप्त थिए। अल्केमी पुग्दासम्म त्यसको ओसले केही बेरमा जिउ हल्का भिजे जस्तो भयो। पार्सलमा के होला? केही बेरमा उत्तर मिल्नेवाला थियो। म भित्र पसेँ, ड्रयर ताने, पार्सल त्यहीँ थियो। खोले, त्यहाँ मेरो पोर्ट्रेट रहेछ। साथमा एउटा बिना सम्बोधनको संक्षिप्त पत्र पनि थियो। आज म खुसी छु। किन थाहा छ? मैले हजुरलाई धर्काहरू जोडेरै भए पनि भेट्टाएरै छाडेँ नि। एकदम अनौठोसँग आउनुभयो र उस्तै गरी जानुभयो मेरो जीवनबाट। तर कस्तो एउटा मोहनी छाडेर जानुभएको थियो कुन्नी। त्यो अभागी बिहान बिउजिएपछि म मात्रै होइन, सिङ्गो गाउँ हजुरलाई खोजिरहेको थियो। धेरै पछिसम्म पनि त्यो खोज जारी नै रह्यो। धेरैले बिर्सिए होलान्, समयले सधैँ एउटै कुरामा अल्झिन पनि त दिँदैन नि। तर मलाई भने हजुरलाई भेट्ने इच्छाबाट कहिल्यै मुक्ति मिलेन। समुद्रको पानी जति खायो उति प्यास बढ्छ रे। मलाई त्यस्तै भयो। जति दिन बिते सम्झना उति गाढा भएर आइरह्यो। शिक्षकका रूपमा हजुरलाई नपाएकी भए म आज जे छु त्यो कदापि हुन सक्ने थिइनँ। तिनताक मेरो सारा भरोसा हजुरमाथि टिकेको थियो। मेरो मात्र किन, अरू पनि सारा विद्यार्थीकै भरोसा अडिएको थियो हजुरमाथि। तर अचानक हिँडिदिनु भयो। नजाने कहाँ कहाँ खोजी भएन हजुरको।
धेरै पछिसम्म मैले गुनासो मात्रै गरिरहेँ हजुरका प्रति, तर अहिले हेर्दा लाग्छ यसरी हिँडेर उचितै गर्नुभएको रहेछ। हजुर नभएपछि जुन जुन भाव र अवस्थाबाट म गुज्रिनु पर्यो, जुन घुम्ती र मोडहरू जीवनमा आए, ती सब कल्पनातीत थिए। मैले सोच्दै नसोचेको जीवन बाँच्नु पर्यो, तर कति पनि पछुतो छैन, किनभने बितेका कुराले केही पनि दिँदैन अति आवश्यक। 14 महिना एक अवतार जसरी मेरा अघिल्तिर प्रकट भएर सिकाउनु भएको कुरा नै काफी हुन पुग्यो मलाई अघि बढ्न। आज युनिभर्सिटीको दीक्षान्तपछि म सिधै घर आएँ। सम्झना त सधैँ सम्झि नै रहन्छु, तर आज सम्झना साबिकभन्दा घना भएर आयो। अबेरसम्म सुत्न सकिनँ। अब म आफ्नै एक आर्ट स्टुडियो खोल्ने योजनाको सामुन्नेमा आइपुगेकी छु। यो सबैमा मैले हजुरकै प्रेरणालाई सहारा मानेकी छु। सुनेकी थिएँ गुरु भनेकै बाटो हो, दृश्य अदृश्य जसरी पनि उसले साथ दिइरहेकै हुन्छ। हजुरले म भित्र उमारिदिनु भएको हुटुटीले मलाई अल्छी मानेर बस्न दिएन, रूपान्तरणहीन अवस्थामा बाँच्न पनि दिएन। समुद्रसम्म नदीले बिना नाप नक्सा छामछुम गरेर बाटो पहिल्याए जस्तो हरेकले आफ्नो बाटो आफै खोज्दै हिँड्नु पर्दो रहेछ। यही सिकाउनका लागि नियतिले हजुरलाई मेरो दैलोसम्म ल्याइदिएको थियो र पछि लगिदिएको थियो। सायद यो नियतिकै आयोजना होला, यस्तो भाव आइरहेको छ आज। मैले आफूले जानेको कला र हृदयमा सम्हालेको सम्झनालाई क्यानभासमा जोडिदिए। रात झिमिक्क नगर्दै बितिसकेछ। बिहान हेर्दा टेबलमा हजुरको चित्र मुस्कुराइरहेको थियो। यो फुस्कन लागेको मुस्कुराहट सायद फेरि देख्न पाउँछु कि पाउँदिनँ यो जुनीमा, तर त्यसको एउटा प्रतिलिपि मेरो हृदयमा जसरी कुदिएको थियो त्यसलाई मैले धर्काहरू जोडेरै भए पनि उतारेकी छु। थाहा छ, चित्र भनेको चित्रै हो, त्यो मान्छे हुन सक्दैन। घामको चित्र घाम जस्तै भए पनि त्यसले उज्यालो दिँदैन, न तातो नै दिन्छ, तर पनि त्यसले घामलाई त सम्झाउँछ, घामको उज्यालो र तातोलाई सम्झाउँछ। यी जोडिएका मायावी धर्काहरूले हजुरको आकृति अभिव्यक्ति दिए पनि हजुर त्यो होइन, तर पनि यसले हजुरको यादलाई जीवन्त बनाइराख्छ। आशा छ यही स्मृतिको निरन्तर बलिरहने दियोको उज्यालोले नै एक दिन हजुरसम्म पुग्ने बाटो आविष्कार गर्नेछ। हजुरकी श्वेता। त्यस मुनतिर पहेँलो रङमा लतपतिएका एक लहर अक्षर, सायद उसले चित्र बनाउँदा बनाउँदै कुच्चीले लेखेकी हुँदो हो, ती यस्ता थिए। म कहाँ तस्बिर लिन बरोबर आइरहने एक मित्र हजुरको क्लाइन्ट हुनुहुँदो रहेछ। हाम्रो म्युचुअल क्लाइन्टसँगको कुरामा अनौठो ढङ्गले हजुर यही सहरमा हुनुहुन्छ भन्ने पत्तो पाइहाले। म अब धर्काहरूले जोडिएको यो मुहार चित्रसँग हजुरको जीवन्त मुस्कान साट्न आएकी छु। योभन्दा खुसी मेरा लागि अरू के हुन सक्ला र। पत्र पढेर म हतप्रभ भएँ। पोर्ट्रेट हेरेँ, त्यो निकै मोहक थियो। 10 वर्ष अघिको मलाई उसले चित्रमा उधिनेकी थिए। जतिखेर सम्झनामा जुन कुरा आयो त्यो त्यही नै रूपमा बस्दो रहेछ। समयको धुलो र किरो त्यसमा लाग्दो रहेनछ। म उनको सम्झनामा सदा तरुण हुने रहेछु, यसरी बिचमा नभेटेको भए। मेरो 18 वर्षे जौवन कसैको सम्झनामै सही ताजापनका साथ बाँचिरहेको रहेछ। 80 उसले भेटेपछि त्यो विस्थापित भयो होला। अब उसले चित्र बनाउनु परे पछिल्लो सम्झनाकै रेखाहरूलाई आधार बनाउली। माइक्रोसफ्टको एप्लिकेसन जस्तै सम्झना पनि बार बार अपडेट भइरहँदो रहेछ। अब अघिल्लो भर्जनले काम चल्दैन होला। पानी अलिक बाक्लो भइसकेछ। रातको 1:30 बजे म अल्केमीबाट बाहिर निक्लेको थिएँ। अब त निन्द्रा कयौँ दिनसम्म आउन नसक्ने गरी मन जागेको थियो। जे होस्, चित्रले मलाई अतुल खुसी दियो। लियोनार्दो दा भिन्चीका पालामा उसले बनाएकी भए यो मोनालिसालाई मात खुवाउने खालको थियो, तर सबै कुरा समय हो। अहिले जसले जति विशाल विमान बनाए पनि राइट दाजुभाइको अभिलेख तोड्न सक्दैन।
बरु त्यही अभिलेखको तेजलाई पछिल्लो आविष्कारले बढाउँछ मात्रै। श्वेताले बनाएकी मुहार चित्र पनि त्यस्तै लाग्यो। मेरो तस्बिर बनाई भनेर उसको तारिफ गरेको होइन, जसको बनाएको भए पनि यो छाँटको तस्बिरलाई यति नै मन पराउने थिएँ। यति हो, आफ्नो भनेपछि त्यसमा अतिरिक्त खुसी जोडिएर आउँदो रहेछ। पोर्ट्रेटको बान्की हेर्दा श्वेताको कलाको गहिराई अनुमान गर्न सकिन्थ्यो। म आनन्दित थिएँ उसले छोएको उचाइको भेउ पाएकामा, साँच्चै नै आनन्दित थिएँ। उसले मलाई अटुट रूपमा उत्तिनै ताजापनका साथ सम्झिएकामा, अनि भित्र कतै क्षुब्ध पनि थिए मैले निर्वासनका साथ उसलाई अँगाल्न नसकेकामा। ऊ मलाई साक्षात् गुरु नै मान्दिरहेछ। म चाहिँ क्षुद्र वासनाले कहाँ कहाँ अल्झिरहन्छु। सधैँ प्रश्न बल्झिन्छ, ऊ जसरी म किन सरल हुन सकिनँ। कसैले भनेको थियो यौन प्रेमको गलत उच्चारण हो, जहाँ वासना जोडिन्छ त्यहाँ प्रेम कहाँ। यस दृष्टिले मैले श्वेतालाई प्रेम गर्न सकिनँ, तथापि उसले गरेकै माने। गुरु कसैलाई मान्नु भनेको प्रेमको उच्चतम अभिव्यक्तिलाई अनुमोदन गर्नु हो। कठै ममा त्यो कहाँ थियो र, तर उसले मानिदिए। त्यस अनुसारै उसले मेरा प्रति अनासक्त प्रेम उमारेकी रहेछ। त्यो मेरा लागि खुसीको कुरा बढी थियो कि लज्जाको खुट्यान आज पर्यात्न सकेको छैन। प्रेममा रूपान्तरणको प्रशस्त शक्ति हुन्छ। प्रेमको अनुभव भयो भने नै त्यो काफी छ। एकलव्यले ढुङ्गालाई नै द्रोणाचार्यको साक्षात् उपस्थिति ठानेपछि धनुविद्या फटाफट सिकेका थिए अरे। सिकेका मात्रै थिएनन्, सबभन्दा उत्तम धनुविद भएर निक्लेका थिए अरे। द्रोण त्यस्तो गुरु जो दक्षिणामा शिष्यको औँला नै माग्छ। एकलव्य त्यस्तो शिष्य जो शूद्रलाई सिकाउन नमाने राजगुरुलाई भगवानभन्दा कम ठान्दैन। प्रेमले गुरु भनिसकेपछि उसका सारा प्रपञ्च र जालजेल पनि सायद स्वीकार हुँदो। औँलाको टुप्पो माग्दा पनि एकलव्यको हृदयले यसमा प्रेम र स्नेह नै देख्छ। यो देख्न सक्ने खुबी र त्यसको अनुभव नै त हो रूपान्तरण। श्वेतामा पनि एकलव्यको जस्तै छनक थियो, तर म द्रोण जस्तो विद्याले विपुल थिइनँ, र पनि उसमा जस्तो कपटपूर्ण दृष्टि चाहिँ अवश्य थियो। तर यसमा थोरै अवकाश लिने ठाउँ पनि छँदै थियो। यो मैले सचेत मनले निकालेको भाव थिएन। शरीरले देखाउने स्वाभाविक उत्तेजनासम्मको अनुभव मैले गरेको हुँ। त्यसमा मैले श्वेतालाई सहभागी हुन दिइनँ। होली भन्ने डरले आफै भागे, तर्के र हराए। कसैलाई केही मान्नुमा मानसिक आधार बाहेक केही हुँदैन र मान्यताको कुनै ठोस अस्तित्व हुँदैन। तर कोही हुनुमा चाहिँ अस्तित्वगत आधार नै हुन्छ। श्वेता मेरो विद्यार्थी हो भन्ने मान्यता मात्रै हो, तर ऊ जैविक रूपमा छे भन्नु त सत्य नै हो। यसमा मानिरहनु पर्ने कुरै केही छैन। म छु, श्वेता छे, यो सत्य हो। तर बीचमा गुरुत्व वा शिष्यत्व थियो कि थिएन भन्नु चाहिँ मान्यता मात्रै हो। उसँगको लगाव जैविक खालको थियो सायद। यही सम्झेर मैले आज प्रयत्न आफूलाई दोषी ठान्नबाट बचाइरहेको छु। खुसी हुनु छ भने यसरी प्रतितर्कहरू निकाल्नुमा हानि पनि खासै थिएन। मनले निकाल्ने तर्क र प्रतितर्कहरूको यस्तै प्रपञ्चलाई भकुण्डोजे उफार्दै म सुनसान सडकमा हिँडिरहे। फर्केर घर जाउँ र सुतु जस्तो लागेन। यसरी नै आज गोडाले जहाँ लग्छन् उतै जाउँ भने जस्तो भइरह्यो। बराल लिनुमा म सधैँ अपरिमित हर्षको अनुभव गर्छु। कसरी अभिसंस्कृत भएको हो मेरो चित्तकुनी। लोकले फजुल मान्ने कामहरूमा यसले अनौठो खुसी भेट्छ। सडकमा लहरै धुपीका रुख बिरबिर पानीले भिजेका थिए। दिनभरिको धुलो अहिले पखालिए जस्तो धुपीका रुख बढी नै हरिया र चम्किला देखिए। मानौ भर्खरै नुहाएकी युवती मुस्कुराएकी छ, पुरै मादकताका साथ।
धुपीको बोट लहरे भएर एउटा सेतो कार हुइकिँदै आयो। मनिर आइपुगेपछि त्यसको गति धिमा भयो अनि अलिक पर पुगेर रोकियो। म आफ्नै गतिमा अघि बढिरहेको थिएँ। कारको सिसा झार्दै एउटा अनुहार बाहिर निक्लियो। ओ हाई, इट्स गुड टु सी यु हियर। त्यो अनुहारमा टाँसिएका पातला ओठ चल्मलाए। म वरपर हेर्छु, त्यहाँ त कोही पनि छैन। केटी झुकिएकी होली भनेर म अघि बढ्न खोज्छु। सुन्नु भएन? ऊ अलिक जोडले कराउँछे। हजुर, मलाई भन्नुभएको? म अनिश्चय देखाउँछु। अरू यहाँ को छ त? ऊ थोरै मुस्कुराउँछे। उसलाई निहालेर हेर्छु। कतै चिने जस्तो र कतै भेटे जस्तो लाग्ने अमूर्त भावबाहेक प्रष्ट अनुभव केही पनि हुँदैन। सरी, म थोरै अलमलमा छु। म हलुकाउन खोज्छु। मेरो बिर्सने बानीलाई अन्यथा नठानिदिनुहोस्। नो प्रब्लम। ऊ मलाई क्वार क्वार्ती हेर्छे। कहाँ जान लाग्नु भएको? कहीँ होइन, यसै नाइट वाक। म त्यसै टारिदिन्छु। मर्निङ वाक भनिहाल्ने समय भएको थिएन। रात थियो र थियो मेरो लुखुर लुखुरको हिँडाइ। सुनेर ऊ हाँसे, केही खित्काका साथ।